कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य, जहाँ चाहिँ गाडीमा तरकारी लोड भइरहेको छ। त्यहाँ चाहिँ केराउ पनि छ, धनियाँ छ र काउली, यो काउलीको चाहिँ ठुलो यहाँ डुङ्गुरो हामी देख्न सक्छौँ र यो चाहिँ लोड भइरहेको अवस्था पनि छ। र यहाँ यो यति थुप्रो छ, यो सामान्य हो, तर मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 मा मात्रै धेरै उत्पादन भएको छ, अन्त पनि छ, तर यहाँ विशेष गरी उत्पादन भइरहेको छ। दिनमै 10-12 टिपसम्म गएको, सानो ठुलो गाडी गरेर 10-12 टिप गएको हामीले अनुमान गरेका छौँ। र 81 भाउ बढ्ने घट्ने भइरहेको अवस्था छ। र हामीमा आज एकजना कृषक पनि हुनुहुन्छ, व्यापारी पनि हुनुहुन्छ, विदुर उप्रेती, उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। दाइ नमस्कार। नमस्कार। यहाँ त आफैमा कृषक पनि हुनुहुन्छ, व्यापारी पनि हुनुहुन्छ। खास यो अस्ति एकताका 50 रुपियाँ पुगेको थियो होइन, फेरि वात्तै 50 पुग्यो, फेरि घटेर चाहिँ अहिले 30 भन्ने कुरा आएको छ, कतै 25 पनि भन्छन्। यो एकैचोटि घट्ने बढ्ने भएको कारण के रहेछ यहाँको बुझाइमा? यहाँ त व्यापारी पनि कृषक पनि। अब यो के कस्तो नि, मौसमले गर्यो है, पानी परेन, पुतला लागेको अलिमा धेरै, हजुर हजुर, औषधि हाल्नु के अरे काट्ने बेला भएको काउलीलाई औषधि हाल्न मिलेन, औषध नै बिसादी हाल्न मिलेन, हजुर हजुर, अनि फेरि नहाल्दाखेरि किराले खायो, हजुर हजुर, अनि किराले खाएको काउली जाँदाखेरि भाउ घट्यो। ए त्यस्तो है, भनेपछि किराले खाएको नखाएको अलि राम्रो सफा हुने हो भने भाउ यसरी नघट्ने है, नघट्ने। खास के छ यो अबको केही दिनमा भाउ घट्ने बढ्ने के अनुमान गर्नुभएको छ? भाउ त खै अब मालै सिद्धिसक्यो हो र, करिब करिब 3 भएको 1 भएको माल होला, अब खास माल छैन, माल छैन र मान्छे काउलीबाट अगाई पनि सके। अब कति खानु भनेर नै, बिहान खायौँ भने बेलुका खानु मन लाग्दैन हामीलाई, हजुर हजुर, र खाने मान्छेहरू नि अगा जस्तो लाग्यो मलाई चाहिँ, अनि त्यो भएर नि भाउ घटेको हो।